ओके आज हामी कम्बिनेसन अफ को सेलको बारेमा कुरा गरिरहेका छौँ। हामीलाई थाहा छ इन्टरनल रेजिस्टेन्सको कुरा, कुनै पनि सेलभित्र इन्टरनल रेजिस्टेन्स हुन्छ र त्यो सेल इन्टरनल रेजिस्टेन्सले गर्दाखेरि के प्रभाव पार्छ भन्ने कुरा हामीले बेसिकदेखि पढिरहेका छौँ। र हामीले चाहिँ के भेटेका थियौँ भन्दाखेरि एउटा इन्टरनल रेजिस्टेन्स हुन्छ र पोटेन्सियल डिफ्रेन्स र इलेक्ट्रोमोटिभ फोर्स बिचमा चाहिँ कसरी डिफ्रेन्स हुन्छ भन्ने कुराहरू हामीले के गरेका थियौँ भन्दाखेरि जस्ट रिभिजनको लागि E माइनस आइआर गरेका थियौँ। यो तपाईँलाई थाहा छ यो भनेको के हो भन्दाखेरि जहिले पनि पोटेन्सियल डिफ्रेन्स सानो हुन्छ जहिले नभनौँ धेरै केसहरूमा के कुन केसमा हुँदैन भन्ने कुराहरू कमिङ क्लासमा गर्छौँ। पोटेन्सियल डिफ्रेन्स इलेक्ट्रोमोटिभ फोर्स भन्दा पोटेन्सियल डिफ्रेन्स कम हुन्छ थोरै कुरा आइआर जुन हुन्छ इन्टरनल रेजिस्टेन्सको कारणले हामीले क्लास टुवेल्भको बेसिकमा पढिसकेका छौँ। र हामीले अहिले चाहिँ गर्न खोजेको यो इन्टरनल रेजिस्टेन्सले गर्दाखेरि चाहिँ के हुन्छ त भन्दा सेलहरू कम्बिनेसन गर्दाखेरि प्यारालल कम्बिनेसन र सिरिज कम्बिनेसन र मिक्स कम्बिनेसन गर्दाखेरि के असर पर्छ, त्यहाँ करेन्ट कति फ्लो हुन्छ भन्ने कुराहरू हामी कुरा गरिरहेका छौँ। अब हामी यहाँ सिरिज प्यारालल एन्ड मिक्स कम्बिनेसनको कुरा गरिरहेका छौँ र हामीले कुरा गरिरहेका छौँ यो सिरिज कम्बिनेसन गर्दाखेरि जुन सेलहरू यसरी हुन्छ र यसको इलेक्ट्रोमोटिभ रिज इक्वेलेन्ट इलेक्ट्रोमोटिभ फोर्स इएमएफ कति हुन्छ र इक्वेलेन्ट इन्टरनल रेजिस्टेन्स कति हुन्छ त्यो कुराहरू गरिरहेका छौँ। खासमा यो सिम्पल छ, त्यसको डेरिभेसन पनि हामी कुरा गरिरहेछौँ। र हामीले यहाँ हेर्नुहोस् है, यो दुईवटा सेलहरू राखेका छौँ, एउटा सेलको इएमएफ E1, अर्को सेलको E2, इन्टरनल रेजिस्टेन्स R1, यसको इन्टरनल रेजिस्टेन्स R2 र यिनीहरूलाई सिम्पल जोडिएको छ, एउटै एउटैतिर छ सिरिजमा, यसको पोजिटिभ एकैतिर छ, नेगेटिभहरू एकैतिर छ। सिम्पल यसको चाहिँ के त भन्दाखेरि रिजल्ट के हुन्छ त भन्दाखेरि E इक्विभ्यालेन्ट कति हुन्छ त भन्दा सिम्पल E1 प्लस E2 है, अनि यसको इन्टरनल रेजिस्टेन्सको इक्विभ्यालेन्ट कति हुन्छ थाहा छ, सिम्पल R1 प्लस R2 हुन्छ है। यो हामीलाई बेसिक, तर कसरी हुन्छ भन्ने कुराहरू हामीले एकचोटि प्रुफ गर्नुपर्छ। एक्जाममा हामीले कसरी हुन्छ भन्ने कुरो जान्दैनौँ, हामीले जस्ट यसरी लेख्ने हो। यहाँ हेर्दैछौँ यो चाहिँ एकैतिर पल्टेको छ, पोजिटिभहरू एकातिर, नेगेटिभहरू एकातिर। यदि उल्टो हो भने चाहिँ फेरि जस्ट के हुन्छ त E1 कुन ठुलो हुन्छ त्यतातिर जित्छ। सपोज यो यतैतिर छ, यता अर्कोतिर छ भने चाहिँ के हुन्छ त E1 माइनस E2 हुन्छ है। त्यस अपोजिटमा है, त्यसपछि यो जुन इक्विभ्यालेन्ट रिक्वायर्ड लेखेको छ इक्विभ्यालेन्ट इन्टरनल रेजिस्टेन्स चाहिँ के हुन्छ त उही हुन्छ, पोजिटिभ नै हुन्छ, किनभने जसरी जोडिए पनि रेजिस्टेन्स चाहिँ जोडि नै हुन्छ, तपाईँहरूले सानो क्लासमा पढिसक्नु भएको छ। र कसरी हुन्छ हेरौँ है त, मानौँ यो प्रुफ गरिहालौँ सिम्पल। जस्तो यो यसमा हामीले तपाईँहरूले पढ्नु भएको होला, सपोज यो पी र क्यू सिम्पल किर्चोप्स लगाऊँ, करेन्ट कताबाट सुरु हुन्छ हेर्नुहोस् है, हामीले सुरुमा हामीले के भनेको छौँ भने पोजिटिभबाट नेगेटिभतिर हामीले सपोज करेन्ट गइरहेछ, जहिले पनि जान्छ नि यताबाट यसरी करेन्ट आयो भन्ने गइरहेछ। मानौ यो सिरिज हो, सिरिजमा सबै लाइनमा करेन्ट एउटै हुन्छ, प्यारालल भए चाहिँ I1 I2 I3 हुन्थ्यो, तर भोल्टेज पोटेन्सियल डिफ्रेन्स सेम हुन्थ्यो, त्यो पारा थाहा छ। यो मानौ यो पीमा भोल्टेज भी सपोज पी छ, पोटेन्सियल डिफ्रेन्स भोल्टेज बी चाहिँ यहाँ चाहिँ कति छ भी क्यू छ, पी र क्यू भन्ने लाइन दिएका छौँ। अब हामी किचअप्स रुल लगाउँ, मानौ हाम्रो पाथ यसरी लिउँ, पाथ यसरी छ अरे, किचअप्स रुललाई हामी फलो गरेर यसको चाहिँ डेरिभेसन गर्दैछौँ। सिम्पल रिजल्ट छ, तर डेरिभेसन अलिकति बुझ्नुपर्ने मात्रै छ कन्फिडेन्सको लागि। यसलाई के गरौँ भन्दाखेरि सपोज यहाँ छ भने भी, अब यहाँबाट यता हेर्दाखेरि नेगेटिभबाट पोजिटिभतिर जहिले पनि करेन्ट हामीले यसरी किचअप्सलाई फलो गरिरहेको छौँ पोजिटिभबाट, तर हामीले चाहिँ के त भने रेजिस्टेन्स छ, करेन्ट आइछ भने हामीले के गर्छौँ भन्दाखेरि यहाँ भिपी, अब यता जाँदै गयो हरेक स्टेसनमा हामी कुराकानी गरौँ, माइनस यहाँदेखि यता जाँदाखेरि के हुन्छ त पोजिटिभबाट नेगेटिभ जाँदाखेरि माइनस हुन्छ, पोटेन्सियल डिफ्रेन्स ड्रप हुन्छ, सो कति हुन्छ E1। त्यसपछि यहाँ आयो, यहाँ चाहिँ के हुन्छ त हाम्रो करेन्ट यताबाट फ्लो भइरहेछ, यो चाहिँ यताबाट आइरहेछ भने पोजिटिभ हुन्छ, अपोजिट हुँदाखेरि पोजिटिभ हुन्छ, तपाईँहरूले ख्याल गर्नु होला, नत्र यो किचअप्स लको क्लासमा तपाईँहरूले यसको बारेमा हेर्नु होला। त्यसै हामी के लेख्छौँ, पोजिटिभ आई
आर वन यो स्टेसन पछि यहाँ आयो यहाँ फेरि पोजिटिभ बाट नेगेटिभ भोल्टेज ड्रप भयो ई टू त्यसपछि यहाँ आयो यहाँ रेजिस्टेन्स छ यो फेरि के त भन्दा करेन्ट त यताबाट फ्लो भइरहेछ यहाँ एउटै डिरेक्सन यताबाट आइरहेछ भने यो त सेम नै हुने भयो प्लस आई आर टू है आई आर वान भयो यो आई आर टू भयो जिजोमै गर्दाखेरि के हुन्छ त भिक्यू हुन्छ पोटेन्सियल डिफ्रेन्स यो क्याचा कुचुक यसमा यो सबै घटाउने हो भने त भिक्यू नै हुने भयो किनभने यहाँ पोटेन्सियल डिफ्रेन्सको कुरा आइरहेछ करेन्ट कसरी फ्लो हुन्छ त भन्दा यहाँबाट पोटेन्सियल डिफ्रेन्सको कारणले करेन्ट फ्लो हुने भएको हुनाले यो हुन्छ अब यो यता राने हो भने भिपी माइनस भिक्यू जुन रिजल्टेन्ट पोटेन्सियल डिफ्रेन्स हुन्छ यो यता यता सबै सार्ने भने माइनस माइनस वालाहरू चाहिँ के भन्दा प्लस वाला हुन्छ ए वान प्लस ए टू भयो अब यो आर वान आइआर वान आइआर माइनसमा प्लस प्लसमा छ यता जाँदाखेरि माइनस माइनस हुन्छ मैले कमन तान्दिएँ कति हुन्छ आई कमन आउँछ आर वान प्लस आर टू हुन्छ हो यो यो त पोटेन्सियल डिफ्रेन्स त यो दुइटैको यो इक्वेलेन्ट पोटेन्सियल भी इज इक्वल टु कति भयो त ई प्लस ई वान प्लस ई टू माइनस आई आर वान प्लस आर टू हुन्छ त्यसले गर्दा हामीलाई अघि नै एउटा एक्सप्रेसनको कुरा गरिरहेको थियौँ भी इज इक्वल टु कति हुन्छ त अरे ई इक्वेलेन्ट माइनस आई आर इक्वेलेन्ट होइन यसलाई हामी कम्पेयर गर्ने हो भने यो हाम्रो इक्वेसन सपोज एक भयो यो स्ट्यान्डर्ड इक्वेसन यसलाई हामीले कम्पेयर गर्ने हो भने कति हुन्छ त ई इक्वेलेन्ट इज इक्वल टु कति भयो त भन्दाखेरि ई वान प्लस ई टू भयो त्यस्तै यो चाहिँ कति आई आई यहाँ छँदैछ आर इको भ्यालेन्ट जुन इन्टरनल रेजिस्टेन्सको इको भ्यालेन्ट चाहिँ कति हुने भयो त आर वान प्लस आर टू हुने भयो त्यसै आर आर वान प्लस आर टू हुने भयो है त यो रिजल्ट यदि अपोजिट हुने हो भने हेर्नु है अपोजिट हुने हो भने यो बुझ्नुभयो नि यो हामीले जुन रिजल्ट हामीले कुरा गऱ्यौँ यो भयो यदि अपोजिट हुने हो भने यहाँ हेरौँ यसैलाई मोडिफाई गरौँ यसलाई म चलाउँछु यो रिजल्ट आइसक्यो हामीले यसलाई चलाउनु भएन अब यसलाई मैले उल्टो पारेँ मैले अघि भनेको थिएँ यदि अपोजिट हो भने के हुन्छ त भन्दाखेरि यो चाहिँ डिफ्रेन्स हुन्छ ए इज इक्वल टु ई वान माइनस ई टू अथवा कुन ठुलो हो त्यो अगाडि बस्छ आर इको भ्यालेन्स चाहिँ केही फरक पर्दैन आर वान प्लस आर टू नै हुन्छ अपोजिट भए पनि सेम भए पनि हो त्यो कुरा हामी हेर्दैछौँ सपोज मैले के गरेँ यसलाई मैले चलाएँ अब अपोजिट थियो यसलाई मैले उल्टो बनाइदिएँ यताबाट यता बनाएँ इटू नै हो सबै कुरा हामीले डिरेक्सन मात्रै चेन्ज गऱ्यौँ फेरि किचअप ल सबै कुराहरू लाग्यो भिपी ई वान प्लसबाट माइनस जाँदा ई वान रेजिस्टेन्स यताबाट यसले करेन्ट आइरहेछ यताबाट आइरहेछ भने पोजिटिभ अब यहाँ के त माइनसबाट प्लसमा गइरहेछ कि माइनसबाट प्लसमा गयो भने के हुन्छ त भन्दाखेरि भोल्टेज त गेन भयो द्याट्स वाइ हामीले के गर्नु भन्दाखेरि यहाँ प्लस हुने भयो त्यस्तै यो त फेरि करेन्ट यता पाथ यता यो पोजिटिभै हुने भयो त्यसले गर्दाखेरि यतापट्टि चेन्ज हुँदाखेरि यो माइनस छ यो प्लस छ यता जाँदाखेरि यो प्लस भयो यो चाहिँ माइनस भयो अनि यतापट्टि यो हेर्नुहोस् है यहाँ फेरि आर वान करेन्ट यता गइरहेछ पाथ यता आइरहेछ प्लस करेन्ट यता गइरहेछ पाथ यता आइरहेछ पनि प्लस दुइटै प्लस प्लस उता जाँदाखेरि माइनस आयो माइनस कमन तान्दाखेरि यही आयो यहाँनिर कति आयो त यहाँ चाहिँ माइनस आयो राम्ररी हेर्नु है अब यसले गर्दाखेरि यहाँ इक्वेलेन्ट कति आइदियो त भन्दा अपोजिट हो भने है फेरि अपोजिट हो भने के हुने हो त एउटा प्लस एउटा एकातिर एउटा अर्कोतिर हो भने चाहिँ के हुन्छ त यो इक्वेलेन्ट हेर्ने हो भने इक्वेलेन्ट चाहिँ मात्रै फरक आउने रहेछ इन्टरनल रेजिस्टेन्स चाहिँ फरक आउने रहेनछ है यो कुरा हामीले गऱ्यौँ र एउटा हामी इक्जाम्पल दिन्छौँ यो रिजल्ट तपाईँले सम्झिनु होला एउटा हामी इक्जाम्पल लिइहाल्छौँ यसलाई मेटेर सिम्पल इक्जाम्पल हेरौँ त धेरै सजिलो छ 6 भोल्ट 4 भोल्ट र 3 भोल्टका हामी सोर्सहरू छौँ र सोर्समा हाम्रो इन्टरनल रेजिस्टेन्स 2 ओम 1 ओम 1 ओम बसेका छौँ हेर्नुपर्ने कुरा चाहिँ के भने दुईवटा अगाडिकाहरू प्लस अगाडिकाहरू चाहिँ एउटा डिरेक्सनमा छ प्लस माइनस गरेर अनि पछाडिको चाहिँ माइनस प्लस छ त्यसले गर्दा अब सिम्पल छ इक्वेलेन्ट इएमएफ निकाल्नलाई चाहिँ के हुन्छ भन्दाखेरि यहाँ सजिलो छ ई इक्वेलेन्ट इज इक्वल टु ई वान यो जोडिने भयो ई वान प्लस ई टू अब यो त उल्टो छ त्यसो यो घट्ने भयो ई थ्री सिम्पल छ
सिक्स वोल्ट प्लस चार वोल्ट माइनस चाहिँ कति भयो तीन वोल्ट कति भयो त छ चार दस में तीन गए सात वोल्ट हाम्रो इक्विभालेन्ट आयो। अब इन्टरनल रेजिस्टेन्स चाहिँ कति आयो त इन्टरनल रेजिस्टेन्स आर इक्विभालेन्ट इज इक्वल टू कति भयो त भन्दाखेरि के भनेको थिएँ सिम्पल प्लसै हुन्छ तर अपोजिट आए पनि इन्टरनल रेजिस्टेन्सहरू चाहिँ घट्नेवाला जोड घट जोडिन्छन् नै सब्ट्र्याक्ट हुँदैन भन्ने कुरा हामीले यहाँ रिजल्टमा लेखेका छौँ। त्यसो गरेर त्यसले गर्दाखेरि इक्विभालेन्ट रेजिस्टेन्स जता फर्के पनि के हुने भयो त आर वान प्लस आर टू प्लस कतिवटा छ आर थ्री अहिले तिनवटा छ सो टू ओम प्लस फोर सरी वान ओम प्लस वान ओम कति भयो त फोर ओम। सो यो हाम्रो सिम्पल खालको चाहिँ कन्सेप्ट दिन खोजेको हो। अब अर्को इक्जाम्पल हामी हेरौँ त इक्जाम्पल हेर्नुहोस् है एकदम सिम्पल छ इक्जाम्पल क्वेसन के भनेको छ भने एनवटा सेलहरू चाहिँ एउटै डिरेक्सनमा चाहिँ सिरिजमा जोडिएको छ अरे है विथ एक्सटर्नल रेजिस्टेन्स आर छ अनि त्यसमा चाहिँ के हुन्छ त एमवटा सेल त्यहाँमध्येको एमवटा सेल एनवटा सेल चाहिँ एउटै सिरिजमा डिरेक्सनमा जोडिएको छ है त्यसमध्येको एमवटा सेल चाहिँ के भयो त भन्दाखेरि अपोजिटमा छन् अरे भने त्यहाँनिर चाहिँ सपोज त्यो सबै हामी ईको फर्ममा निकाल्नुपर्छ जुन हामीले लेखेको छ एन सेल अफ इच अफ एमएफ ई छ इन्टरनल रेजिस्टेन्स आर छ स्मल आर छ भने एक्सटर्नल रेजिस्टेन्स आरसँग जोडिएको छ एनवटा सेल एमवटा सेल कसरी छ त्यसलाई चाहिँ घुमेँ अर्कोतिर फर्के भने हामीले के निकाल्नु भने त्यो एक्सटर्नल रेजिस्टेन्समा कति करेन्ट फ्लो हुन्छ भन्ने कुरा निकाल्न खोज्दैछौँ। हेर्नुहोस् है हामी सिम्पल एन्सर दिँदैछौँ एनवटा सेल यताबाट गइरहेछ एमवटा सेल अर्कोतिर फर्किरहेछ भने हामी के गर्छौँ भने डेफिनेटली सपोज एम एन एनवटा सेल यताबाट आइरहेछ सबैको ई छ भने ई प्लस डट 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 ई भनेपछि एनसम्म हामी लिउँ एनई भयो अनि अपोजिट डिरेक्सनमा हामीले घुमेका चाहिँ कति लिन्छौँ सपोज अपोजिट डिरेक्सनमा यतातिर फर्केको ई प्लस ई यिनीहरूमध्ये यता फर्केँ भनेपछि एमई भयो भने हामीले के गर्ने गरेछौँ यता एकातिर फर्केको र अर्कोतिर फर्केको घटाउने गरेका छौँ र रिजल्ट हामीले के गर्छौँ एफिडेभिट भन्दाखेरि एनई माइनस एमई गर्छौँ र त्यसलाई चाहिँ हामी के त करेन्टमा ओम्स ल भी इजिकल टु आइआर भी इजिकल टु आइआर भनेपछि आई इजिकल टु कति भयो त भी अपन आर त्यसले गर्दाखेरि आई कति हुने भयो त भन्दाखेरि यो इलेक्ट्रोमोटिभ फोर्स यसलाई मैले यता लेखेको छु आई इजिकल टु कति हुने त भी यो पोटेन्सियल डिफ्रेन्स इलेक्ट्रोमोटिभ फोर्स एउटै डाइमेन्सन हो रेजिस्टेन्स चाहिँ कति हुन्छ भन्दाखेरि टोटल रेजिस्टेन्स अब जताबाट फर्के पनि केही हुनेवाला छैन जम्मा एनवटा सेलहरू त्यसरी चाहिँ एनआर प्लस जुन एक्सटर्नल रेजिस्टेन्स छ आर यो आर हुनुपर्ने जस्तो लाग्छ हामीलाई यो खालको तपाईँले कुरो बुझ्नुभयो कि एनवटा ठिक ठाउँमा अर्को चाहिँ यी एमवटा अपोजिटमा हुने एमवटा घटाइदिउँ अनि टोटल सबै जता फर्के पनि रेजिस्टेन्स त फरक इन्टरनल रेजिस्टेन्स त फरक नआउने भयो एनआर अनि एक्सटर्नल रेजिस्टेन्स आर जोड्यौँ तर यो चाहिँ हाम्रो के भयो त रङ भयो। कस्तो गर्ने भन्दाखेरि जस्तो दसवटा सेल छ अरे टोटल एन भनेको दसवटा सेल दसवटा सेलमध्ये तपाईँहरूले तिनवटा सेल चाहिँ अपोजिटमा छ अरे यो सपोज एम भयो यो सपोज एन भयो भने दसवटा सेल हामीले अब यताबाट कतिवटा भयो त भन्दाखेरि सातवटा सेल चाहिँ पोजिटिभमा हुने भयो तिनवटा सेल चाहिँ नेगेटिभमा हुने भयो त्यसले गर्दा अब हाम्रो चाहिँ इक्वेसन कति हुन्छ त भन्दा सातवटा इएमएफ माइनस तिनवटा इएमएफ तिनवटा इएमएफ होइन काम हुने चाहिँ एनआर प्लस आर हुनुपर्ने हो कि अनि विचार गर्नुहोस् है एनैवटा त पोजिटिभ खेल्दैन नि त यहाँनिर तपाईँले ध्यान दिनुपर्ने कुराहरू छ यहाँ हामी सिम्पल यो आइडिया लगाउँछौँ तर हाम्रो लगाउनु पर्ने के त भन्दा तिनवटा त अलरेडी अपोजिट भइसकेका छन् तिनवटा जोड्ने नै भएन हामीले एनवटा जोडिरहेछौँ एनवटा जोड्ने होइन तिनवटा त अलरेडी बाहिर निस्किरहेका छन् र तिनवटाले फेरि नेगेटिभ रोल खेलिरहेछन् द्याट्स वाइ वी ह्याभ टु के गर्नु पऱ्यो हामीले त्यही भन्दा एनमा चाहिँ पहिले एम घटाइदिनु पऱ्यो त्यसलाई पोजिटिभ लिनु पऱ्यो र एनलाई चाहिँ नेगेटिभ लिनु पऱ्यो र त्यस फेरि डिभिजन गर्नु पऱ्यो मतलब घटाउनु पऱ्यो यसको अर्थ के हो त भन्दाखेरि बुझ्नुभयो कि हामीले के गर्नु पऱ्यो त्यसो है आई इजिकल टु एन होइन सात चाहिँ लिनु पऱ्यो दसले होइन दसमा अघि तिन अगाडि आइसकेको छ तिनले फेरि अब घटाउन बाँकी छ तिन घटेर आइसक्यो सो एनमा चाहिँ हामीले एम अलरेडी के गर्नु पऱ्यो घटाउनु पऱ्यो त्यसमा चाहिँ हाम्रो ई जोड्नु पऱ्यो
यहाँ जस्तै फेरि एम इज गर्नुपरो कुरो बुझ्नुभयो के यो त तलको ठीक छ एनआर प्लस आर ठीक छ त्यसले गर्दाखेरि सात चिन्ह युज गर्नुपर्यो हामीले दस यु टेन युज गर्नु भयो भने टेन त अलरेडी तिन घटिसकेको हुनाले सो यसलाई अलिकति मिलाउने हो भने एनी माइनस एमई माइनस एमई बाई एनआर प्लस आर हुने भयो ए कता भयो एनी माइनस टू एमई भयो बाई एनआर प्लस आर हुने भयो यसलाई के कमन लिन पाइन्छ ई कमन लाइन्छ एन माइनस टू एम ई बाई एनआर प्लस आर हुन्छ है त हाम्रो सोझो एन्सर चाहिँ यो हुन्छ तर यो चाहिँ हाम्रो रङ हुन्छ है यो रङ हाम्रो सिम्पल कन्सेप्ट चाहिँ रङ हुन्छ हाम्रो एन्सर चाहिँ यो हुन्छ है यो कुरा कतिको बुझ्नुभयो एकचोटि फेरि हेर्नु होला अब हामी के गर्दैछौँ प्यारेलल कम्बिनेसनमा जाँदैछौँ अब प्यारेलल कम्बिनेसन हेर्नु सिम्पल छ दुईवटा सेलहरू जोडिएको छ यसको अपोजिटको कुरा गरौँ न अहिले एकछिनमा एउटा सेल पोजिटिभ र नेगेटिभ यसरी इन्टर रेजिस्टेन्स छ पोजिटिभ र नेगेटिभ एकातिर गइरहेछ यसमा चाहिँ हाम्रो इक्विभ्यालेन्ट रेजिस्टेन्स सरी इक्विभ्यालेन्ट इएमएफ कति हुन्छ र इक्विभ्यालेन्ट इन्टरनल रेजिस्टेन्स कति हुन्छ त्यो कुराहरू मैले लेख्छु है कति हुन्छ तपाईँहरूले गेस गर्नु होला अघि हामीले गरेका थियौँ ई वान प्लस ई टू प्लस ई थ्री अनि आर वान इज इक्वल टु आर वान प्लस आर टू प्लस आर थ्री कति पनि हुन्छ नेगेटिभ भए माथिको चेन्ज हुन्छ पोजिटिभ तलको चेन्ज हुँदैन तलको जतिखेर पनि एउटै हुन्छ यसमा चाहिँ के हुन्छ त भन्दाखेरि ई इक्विभ्यालेन्ट इज इक्वल टु यहाँ दुईवटा छ दुईवटाको फर्ममा लेखौँ ई वान बाई आर वान प्लस ई टू बाई आर टू कहाँ हुने वान बाई आर वान प्लस वान बाई आर टू हुन्छ र यहीबाट हेर्ने हो भने आर इक्विभ्यालेन्ट चाहिँ यो फर्ममा हुन्छ आर इक्विभ्यालेन्ट चाहिँ यसको सुपेको इन्टरनल रेजिस्टेन्सको इक्विभ्यालेन्ट चाहिँ यहाँ दुईवटा भएको हुनाले वान बाई आर वान प्लस वान बाई आर टू हुन्छ अब यदि भनिराख्दाखेरि अपोजिट हुँदाखेरि के हुन्छ भन्दाखेरि यो जुन छ यो चाहिँ माइनस हुन्छ यो प्लस चाहिँ रहन्छ अहिलेको जस्तै सिरिजमा जस्तै अब कसरी हुन्छ यसलाई प्रुफ गर्नु पऱ्यो प्रुफ चाहिँ इक्जाममा आउँदैन तर हामीले के गर्दै इक्जामको लागि भन्दा पनि यो चाहिँ अलिकति हेरौँ कसरी कन्फिडेन्ट लेभल बढाउनु पऱ्यो नि हो कि होइन भनेर यो सिम अलिकति कम्प्लिकेटेड छ सिरिज भन्दा यो अलिकति कम्प्लिकेटेड छ हेरौँ है त कसरी फेरि किचप्सलाई लगाउँ मान यो पोइन्ट पी यो पोइन्ट क्यू पोटेन्सियल डिफ्रेन्स यहाँ सपोज पी भिपी भिक्यू मानौँ अब यहाँ दुईवटा पात छ यताबाट यताबाट यता पहिले किचप्सको पहिलो ल लगाइदिउँ जहीँबाट यहीँबाट सोर्स निकाल्नु सपोज यहाँ आई वान करेन्ट आयो यहाँबाट पनि आई टू आयो एउटै डिरेक्सनमा त्यसले आई वान आई टूहरू यसरी जोडिएर आए यहाँ गएपछि जोडिएर आयो आई भयो र यता पनि त्यही नै हुन्छ यो आई वान आयो सपोज यहाँ आई गयो र यताबाट यता गएर आई वान यहाँ आई वानै हो जति यो सिरिजभरि यहाँसम्म सिरिज हो यता चाहिँ आई टू हो यसरी आयो आई हो अब दुईवटा पात आयो मानौँ हाम्रो पात यताबाट गइरहेछ है हाम्रो पात यताबाट गइरहेछ जताबाट लिए पनि भयो कुनै एउटा पाथ लिउँ अहिले हामी प्रुफ गर्दैछौँ है त प्रुफ गर्दैछौँ के को भन्दा यो इक्विभ्यालेन्ट इक्विभ्यालेन्ट इएमएफ हुन्छ कि हुँदैन इन्टरनल रेजिस्टेन्सको हुन्छ कि हुँदैन भनेर हामी प्रुफ गर्दैछौँ ध्यान दिएर हेर्नु होला एउटा लिउँ पाथ पी कुनै एउटा पिक्यू आर पनि भइसक्यो एमएनओपी राख्नु एमएनओपी होइन एबिसिडी राख्नु ए बी सी डी भन्ने टर्महरू राख्दैछौँ एउटा पाथ लिएँ मैले यसरी के लिँदैछु भन्दा पी ए बी क्यू भन्ने पिएबिक्यू भन्ने एउटा पाथ लिएँ मैले पिएबिक्यू पाथ यताबाट आइरहेछ करेन्ट यताबाट फ्लो भइरहेछ देखिराख्नु भएको छ भने अब फेरि किचअप्स ल डक्टक डकडक यहाँ यहाँ त लिनै परेन यहाँदेखि लिउँ यताबाट यहाँ र यहाँ लिनु लिने त हो यहाँ भी के लेख्नु भी पी लेखिदिउँ माइनस माइनसको प्लस हेर्नुपर्छ पात यता गइरहेछ पोजिटिभबाट नेगेटिभ आएछ झऱ्यो पोटेन्सियल डिफ्रेन्स झऱ्यो सो ई वान आयो
त्यस्तै ते अब यहाँ आयो करेन्ट आई वन छ यहाँ आइसकेपछि के हुने भयो त भन्दाखेरि पाथ यता छ करेन्ट यता छ पोजिटिभ कि नेगेटिभ पोजिटिभ प्लस आर वन आई वन है आई वन आर वन अरु केही यहाँबाट यता यहाँबाट आयो इज इक्वल टू भिक्यू आयो यसलाई उता पारिदिउँ कता ग भिपी माइनस भिक्यू इज इक्वल टू के हुने हो त यता लागौँ ई माइनस आई वन आर वन भयो क्यार यो भनेको भी भयो भिपी र भिक्यू बिचको चाहिँ पोटेन्सियल डिफरेन्स भी नै भयो ई माइनस आई वन आर वन आयो यसलाई अलिकति मोडिफाई गरौँ आई वनको फर्ममा निकाल्दा यो आई वन उता गयो आई वन आर वन इज इक्वल टू सिम्पलबाट जाँदैछु कन्फ्युजन नहुने गरी यता गयो ई माइनस हामी ई ई छ जुन ई वान है यो ई वान हो गडबड भएछ यो माथि ई वान हो यो ई वान भयो ई वान माइनस भी अनि उता गयो एकछिन है यता गयो ई वान माइनस भी भयो सो आई वान कति भयो ई वान माइनस भी अपन आर वान भयो हेर्नुहोस् है त्यस्तै यदि हामीले अर्को पाथ लिने हो भने यो फर पाथ भनौँ न पिडिसिक्यू पिडिसिक्यू हेरौँ है पिडिसिक्यू यो पाथ लिने हो भने त त्यही सेम हो यहाँ आई टू मात्रै फरक हुन्छ ई टू फरक हुन्छ आर टू फरक हुन्छ यो पनि यतातिर फर्कै थियो यो पनि फर्कै थियो बाँकी रिजल्ट यही फर्ममा आउँछ कति आउँछ त यहाँ आई टू छ करेन्ट त्यसले गर्दा फर यो पाथको लागि आई टू हुन्छ इज इक्वल टू यहाँ ई वानको ठाउँमा ई टू हुन्छ भी त यो त्यही भिपी माइनस भी क्यू नै हो यो भी नै हुन्छ र इन्टरनल रेजिस्टेन्स यहाँ आर वान थियो अब यहाँ आर टू हुन्छ हेर्नुहोस् है अब हामीलाई के थाहा छ भने आई जुन करेन्ट छ आई वान र आई टू जोडेर बनेको हुनाले हामीले सिम्पल के लेख्न सक्छौँ भन्दा आई इज इक्वल टू आई वान प्लस आई टू जुन आई वानको भ्यालु यहाँबाट छ आई टूको भ्यालु यहाँ छ त्यसो आई इज इक्वल टू कति भयो त ई वान माइनस भी अपन आर वान प्लस ई टू माइनस भी अपन आर टू कति हुन्छ त ई वान अपन आर वान प्लस यता पनि लियो ई टू अपन आर टू हेर्नुहोस् है अब यो माइनस माइनसवालाहरू यता राख्नु माइनस कमन तान्दै मैले भी पनि कमन तान्दा हुन्छ ठिक छ अहिले एकछिन माइनस अहिले एकछिनमा कुरो गरौँला भी अपन आर टू भयो यसलाई सिम्पली मोडिफाई गर्ने हो भने ई वान अपन आर वान प्लस ई टू बुझेन भने पज गरेर हेर्नु होला आर टू माइनस कमन ताने मैले यहाँ भी पनि कमन ताने वान अपन कति भयो त आर सरी आर क्यापिटल आर होइन स्मल आर आर वान प्लस भयो वान अपन आर टू हो है अब यहाँ आई छँदैछ यो टर्मलाई अगाडि माइनस छ यसलाई अगाडि राख्नु होइन म आर गर्दै जाउँ क्यारे यहाँबाट आर गर्नुपर्छ भी यो माइनस छ उता जाँदाखेरि भी वान अपन आर वान प्लस वान अपन आर टू भयो यहाँ छँदैछ यो ई वान अपन आर वान प्लस ई टू अपन आर टू भयो अनि यो माइनस उता गयो विचार बुझ्नुभयो नि यहाँ गडबड त भएको छैन नि छैन यो यता लग्यौँ यो यहीँ थियो यो एक्सप्रेसनलाई हामीले मोडिफाई गरेको यो हो र यो आई यता गयो माइनस भयो अब यो भी मात्रै चाहियो यता गर्ने हो भने कति हुन्छ त अलिकति तल देखौँ भी इज इक्वल टू ई वान अपन आर वान प्लस ई टू अपन आर टू यो डिभाइड हुने भयो तल कति हो त वान अपन आर वान प्लस वान अपन आर टू हुने भयो होइन अनि माइनस यहाँ कति हुन्छ त आई छँदैछ
यो पनि डिवाइड हुन्छ माइनस मानो यहाँ यस्तो वन अपन आर वन प्लस वन अपन आर टू आउने भयो गलत छैन भने पो यस्तो हुन्छ यो यता गयो आई यता आयो मैले सिम्पल नि यसलाई चाहिँ हामीले जुन हाम्रो ई भी इजिकल टु ई माइनस के छ आई आर इक्वेलेन्ट जुन छ हाम्रो जुन सुरुमा कुरा गरेका थियौँ कम्पेयर गर्ने हो भने स्ट्यान्डर्डसँग कम्पेयर गर्ने हो भने भी भयो ई भने कति हो त यो इक्वेलेन्ट है यो सो ई इक्वेलेन्ट इजिकल टु कति भयो त ई वान सरी बाई आर वान ई वान बाई आर वान प्लस ई टू बाई आर टू वान बाई आर वान प्लस वान बाई आर टू यो जुन एक्सप्रेसन मैले गोलो लगाएँ यो एक्सप्रेसन आउनेवाला छ जुन चाहिँ हाम्रो ई इक्वेलेन्ट हो त्यस्तै आई छँदैछ आर इक्वेलेन्ट चाहिँ कति आउने भयो त एन्ड आर इक्वेलेन्ट रिक्वायर्ड जस्तो देखियो आर इक्वेलेन्ट इजिकल टु वान अपन आर वान प्लस वान अपन आर टू जस्तो देखियो वहाँ वान छ क्रस मल्टिप्लिकेसन गर्दाखेरि के हुन्छ यता जाँदाखेरि यो हामी के पाउँछौँ भन्दाखेरि आर वान अपन आर वान प्लस वान अपन आर टू इजिकल टु वान अपन आर इक्वेलेन्ट पाउँछौँ भनेको मतलब वान अपन इजिकल टु प्लस वान अपन आर टू पाउँछौँ जुन हामीले यहाँ एक्सप्रेसन दिएका छौँ आर ई वान अपन आर वान प्लस ई टू अपन आर टू अपन आर वान अपन आर वान प्लस वान अपन आर टू जुन इक्वेलेन्ट हामीले यहाँबाट पायौँ हेर्नुहोस् है र अर्को चाहिँ आर इक्वेलेन्ट चाहिँ यहाँबाट कम्पेयर गरेर पायौँ है भी इजिकल टु ई इक्वेलेन्ट माइनस आई आर इक्वेलेन्टसँग हामीले कम्पेयर गर्दा यो किसिमको पायौँ यहाँ मैले बक्स बनाएँ यो रिजल्ट हामीले पायौँ यो के पायौँ भन्दा दुई वा दुईभन्दा दुईवटा सेलहरूलाई चाहिँ हामी प्यारेलल जोड्ने हो भने इक्वेलेन्ट एएमएफ र इक्वेलेन्ट रेजिस्टेन्स इन्टरनल रेजिस्टेन्स चाहिँ कति पाउँछौँ भनेर हामीले यो जुन पायौँ यहाँबाट यो हामीले प्रुफ गरेको यो इक्जाममा आउन्न तर यसलाई चाहिँ हामीले मनमा राख्नलाई यो कुरालाई कन्फिडेन्टली हुन्छ एउटा हामी इक्जाम्पल गर्छौँ है त इक्जाम्पल थ्रीमा हेरौँ यहाँ दुईवटा इक्जाम्पल दिएको छु यो सकेर यहाँ अलिकति यता जाउँ हेर्नुहोस् है तिनवटा सेलहरू एएमएफ 12 भोल्ट 10 भोल्ट र 8 भोल्टकाहरू छ इन्टरनल रेजिस्टेन्स कति छ 2 ओम 2 ओम 2 ओम यिनीहरूलाई हामीले मिलाउने हो भने पहिले हेर्नुपर्छ कता कता फर्किया छ यो मानो यसलाई ई वान आर वान मानु यो ई टू आर टू मानु कमा यो ई थ्री आर थ्री मानु कुन पोइटी सपोज कुनैलाई पोइटी मानु यो दुइटालाई पोइटी मानु यसलाई पोइटी पोइटी अगाडि पोइटी बाह्रलाई मानु ई वान र ई थ्रीलाई पोइटी मानु आर वान आर टू यिनीहरू छँदैछन् त्यसो भए हामीले गरेका छौँ ई इको भ्यालेन्ट कति हुन्छ त भन्दाखेरि ई वान बाई आर वान प्लस प्लस होइन यहाँ अब यहाँ माइनस आइसक्यो माइनस ई टू यो अर्कोतिर फर्केको हुनाले टू अब यो चाहिँ फेरि उपाय सेम आयो ई थ्री बाई आर थ्री इन्टरनल रेजिस्टेन्स त जत फर्के पनि इन्टरनल रेजिस्टेन्स फरक नहुने भयो आर वान प्लस वान अपन आर टू प्लस वान अपन आर थ्री हुने भयो त्यसै कति हुने भयो त भन्दाखेरि ई वान भनेको 12 बाई 2 माइनस यहाँ यो अर्कोतिर फर 10 बाई 2 यतातिर प्लस 8 बाई 2 यता वान अपन टू प्लस वान अपन टू प्लस वान अपन टू आयो है अब हेर्ने हो भने माथि कति हो 6 आयो माइनस 5 प्लस यहाँ 4 आयो यहाँ कति हुन्छ त एलसिएम 3 बाई 2 आयो यसलाई कति हुन्छ 6 4 10 5 गए 5 बाई 3 बाई 2 सिम्पलमा छु त्यसले गर्दा यो 2 माथि गयो 5 दुना 10 बाई 3 भोल्ट आयो हाम्रो इक्विभ्यालेन्ट इएमएफ आयो यो सर्किटको अब रेजिस्टेन्स निकाल्न आयो यहाँ निक्लिसकेकै छ आखिर यो 3 बाई 2 नै हो इक्विभ्यालेन्ट रेजिस्टेन्स कति हुने भयो त भन्दाखेरि पक्नु है वान अपन इक्विभ्यालेन्ट इजिकल टु वान अपन आर वान प्लस वान अपन यहाँ घट्नेवाला छैन सो आर वान आर टू प्लस वान अपन आर थ्री भयो
कति भयो 1 बाई आर वन कता गयो 2 प्लस 1 बाई 2 प्लस 1 बाई 2 3 बाई 2 आर ए को बाइलेन्स चाहिँ कति हो त 2 बाई 3 ओम आयो कुरो बुझ्नु भयो के त प्लस गरियो एउटा माइनस गरियो फेरि प्लस गरियो अपोजिट डिरेक्सन तल चेन्ज हुनेवाला छैन पहिटे पहिटे यो इक्जाम्पलले क्लियर हुनुभयो होला अर्को यहाँ छ अर्को इक्जाम्पल हेरौँ यहाँ सिम्पल छ अलिकति स्पेस चाहिने हुनाले मैले यसलाई यतातिर गरेँ यो पहिले यो बक्सलाई कुरो गरौँ यो बक्स यो यो सर्किटभित्र फेरि अर्को यो कनेक्सन छ हेर्नुहोस् यहाँ एउटा नेगेटिभ पोजिटिभ यसलाई छ कुनै एउटालाई कन्सिडर गरौँ त्यसको पोजिटिभ रिजल्ट आयो भने त्यसैलाई भ्यालिड गरौँ जस्तो यहाँ हेरौँ यो नेगेटिभ अगाडितिर छ पोजिटिभ पछाडि अगाडितिर यसलाई हामीले मानौँ यसलाई पोजिटिभ मानौँ र यसले यदि पोजिटिभ भ्यालु दिन्छ भने त्यसैको डिरेक्सनलाई अवे गर्नुपर्छ यतातिर अहिले छोडिदिउँ यतातिर मात्रै जाउँ यहाँ जाउँ सेम हो ई इक्विभ्यालेन्ट इज इक्वल टु कति हुने भयो त ई वान बाई आर वान माइनस हुने भयो यसलाई यसलाई हामीले फलो गरिरहेको छौँ यो चाहिँ ओरिजिनल हो भनेर फलो गरिरहेको छौँ हेरौँ रिजल्ट कति आउँछ यसलाई चाहिँ यो नेगेटिभ अर्कोतिर छ आर टु इज इक्वल टु यहाँ कति भयो त 1 बाई आर वान प्लस 1 बाई आर टू हुन्छ यसमा गडबड हुने सम्भावना छैन किन भन्दाखेरि 8 बाई 2 होइन त माइनस 6 बाई 2 काम हुने 1 बाई 2 प्लस 1 बाई 2 यसलाई अलिकति मिलाउने कतातिर जाउँ यी लेखौँ 4 माइनस 3 के हो 6 बाई 3 भयो तल कति हो नि त 2 बाई 2 भनेको 1 हो अनि हाफ हाफ जोड्दाखेरि कति भयो 1 आयो ल 1 भोल्ट आयो यसको इक्विभ्यालेन्ट यसको मात्रै है कस्तो आयो पोजिटिभ आयो कि नेगेटिभ आयो पोजिटिभ आयो पोजिटिभ आयो यो ठिक छ यतैतिर फर्केको यो इक्विभ्यालेन्टले यतैतिर यो सबै होल टोटल एकैतिर फर्छ यसको इन्टरनल रेजिस्टेन्स पनि कुरा गरिहालौँ अनि त्यसपछि एउटा सर्किट अर्को बनाउनुपर्छ 1 बाई आर इक्विभ्यालेन्ट 1 बाई 2 प्लस 1 बाई 2 सिधै गरिदिउँ 1 बाई 2 प्लस 1 प्लस 1 बाई 2 1 भयो इक्विभ्यालेन्ट पनि आर इक्विभ्यालेन्ट पनि 1 ओम आयो त्यसो भए यसलाई हामी अलिकति मिलाउने हो भने यो सर्किट फेरि यसो गर्न सकिन्छ हेर्नुहोस् है यो आयो यो प्लस माइनस छँदैछ यो 4 भोल्ट छ 2 ओम अब यहाँनिर चाहिँ के आयो त भन्दाखेरि हामीले यसलाई फलो गरेको छौँ नि यसलाई फलो गर्दाखेरि हामी पोजिटिभ भ्यालु आयो यो त पोजिटिभ नै हुने भयो किनभने यो जोडिन्छ भने यसलाई पोइटिभ भनेपछि अब यो रिजल्टेन्ट चाहिँ यताबाट फर्केको यो ओरिजिनल जता फर्केको छ त्यतातिर फर्किन्छ भन्ने कुरो तपाईँलाई थाहा छ भनेपछि यस्तो आयो भयो यहाँ कति भयो त 1 भोल्ट आयो यो 1 भोल्ट अनि यो इक्विभ्यालेन्ट 1 ओम आयो अब यो सिम्पल भयो यो एकातिर फर्किएको छ यो अर्कोतिर फर्किएको छ अब यो सिरिजमा हुने भयो केही हुने भएन आर टोटल इक्विभ्यालेन्ट यसलाई अब E3 मानेन होइन अब यसको लागि E1 र E2 फेरि गरौँ E1 एकातिर फर्कियो अर्कोतिर E2 बुझ्नुभयो कि यसमा 4 भोल्ट माइनस यो 1 भोल्ट 3 भोल्ट आयो क्यार होइन अब इक्वल रेजिस्टेन्स त जोडी नै भयो जता फर्क्यो भने आर इक्विभ्यालेन्ट इज इक्वल टु कति भयो त यहाँ 2 ओम आर 1 प्लस कति भयो 2 ओम प्लस 1 ओम इज इक्वल टु 3 ओम त्यसो भए यो 3 भोल्ट नै भयो कुरो बुझ्नुभयो हामीले यसलाई ओरिजिन मानेकोले जुन पोजिटिभ आयो त्यसले गर्दा हामीले यतै फर्कायौँ यसलाई नेगेटिभ आएको यता फर्किनु पर्थ्यो है अर्कोतिर फर्किनु पर्थ्यो उसले जित्थ्यो यसले जित्थ्यो अब एउटा इक्जाम्पल हेर्नै पर्ने भयो यहाँ हेर्नुहोस् त हामीले एनवटा सेललाई चाहिँ इक्वल EMF र इन्टरनल रेजिस्टेन्स आर स्मल रेजिस्टेन्स सबैमा छ र हामीले त्यसलाई प्यारालमा कम्बिनेसन गऱ्यौँ भने यसरी एन भनेको जति पनि हुनसक्छ मैले डेडेटेड बनाएको छु एनवटा सेलहरू यसरी प्यारालमा छन् कति हुन्छ त सिम्पल छ हामीले जुन गरिसकेका छौँ इक्विभ्यालेन्ट ई इक्विभ्यालेन्ट कति हुने भयो त भन्दाखेरि ई बाई आर प्लस फेरि ई बाई आर प्लस र कतिचोटि जाने भयो त एनवटा छ एनचोटि जाने भयो त्यसै एन टाइम्स है एन टाइम्ससम्म जाने भयो त्यस्तै यहाँ पनि 1 बाई आर
प्लस वन बाई आर प्लस सब टी एन टाइम्स जाने वो तेस कति हो तो एन ले गुना कर एन ले मल्टिप्लाई कर भैन हाल एन टाइम्स ई बाई आर वो यहाँ कति होने वो तो एन ले मल्टिप्लाई कर भैया एन टाइम्स वन बाई आर भो अब यह एनएन गयो हेन हाई सीम्पल छी नहीं इसलिए के देखाई भादा खेल जतिवटा सेलर एवटे ईएमएफ भक् इंटर रेजिस्टेंस एवटे भग सेल सब जी नहीं हजारवटा पंद्रह सौ जति नहीं जोड़े इसको इक्विवेलेंट इक्विवेलेंट ईएमएफ में फरक होने वाला छैन किन भन्दा खेरि यहाँ हामीले मैथमेटिकली डेरी इसको के फायदा हो भादा खेल सानो क्लास में पढ़् बोला इसको आयु लामोसम हो धेरे बेलसम जतिवटा बल्स तेवटा समयसम तीन टाइमसम से बल्स यो त्यही भन्यो अब इंटरनल रेजिस्टेंस को कुरा पनि गरिहालौं यहाँ बड़ा सीम्पल छ आर इक्विवेलेंट वन बाई आर प्लस वन बाई आर है सब बराबर छ प्लस एन चोटी है एन टाइम्ससम जानु पर्यो सो यो जम्मे जोड़ा खेल एन बाई आर हो वन बाई आर वन बाई आर एन बाई आर कति एन टाइम्स जोड़ा खेल एन वाला सेल हामीसँग राखेछ त्यसले गर्दा आर इक्विवेलेंट चाहिँ कति हुने भयो त भन्दाखेरि आर बाई एन हुने भयो हेर्नुस् है सिम्पल जति छ यो हामीले अघिल्लो क्लासहरु पनि डिस्कस गरिसकेका छौं इक्विवेलेंट रेजिस्टेंसहरु गर्दाखेरि के हुन्छ सबै रेजिस्टेंसहरुलाई चाहिँ जति छ बराबर छ त्यसलाई चाहिँ एन ले डिवाइड गर्नुपर्छ भनेर नत्र तपाईले अर्को तरिकाबाट गर्दा पनि हुन्छ यो हामी पायौं यसको ठ्याक्कै एउटा एक्जामपल्स हेर्नुस् त यहाँ मैले एउटा सानो एक्जामपल्स बनाउने ट्राई गरेको छु यहाँ थ्री भोल्ट थ्री भोल्ट थ्री भोल्ट यही एक्जामपललाई मैले फिट हुने गरी इन्टरनल रेजिस्टेंस पनि 1 ओम 1 ओम बनाएको छु सब एवटे तीर फर्क यहाँ हम एक फर्क बना रही अर्क मिक्स अब इसलिए हेने सीम्पल छम इक्विवेलेंट यहाँ बढ़ने वाला छेन इसको ये सब को इक्विवेलेंट कति हो तो ये इक्विवेलेंट यहाँ यो बक्स नहीं रख थ्री वोल्ट के पर्दन हिसाब कर पेन इसलिए हमें थ्योरी दियो इसको इंटरनल रेजिस्टेंस कति हो तो वन आर इक्विवेलेंट ये हेन पर्ने वो एन बाई आर आर बाई एन आर बाई एन आर कति छ वन ओम छ यार एन कति रहेछ एक दुई तीन तीन भने वन बाई थ्री ओम भयो अब योसँग कता मिलाउनु पर्यो यो सर्किट कस्तो हुने भयो त यो पोजिटिभ आयो ठीक छ यो पनि पोजिटिभ यसलाई हामीले पोजिटिभ मानेछ यो पोजिटिभ यो पनि पोजिटिभ हुने त्यसले गर्दा यो सर्किट हाम्रो यस्तो भयो यस्तो खालको भयो जस्तो छ हेर्नुहोस् है राम्ररी यो टोटल इक्विवेलेंट थ्री ओम भो सरी थ्री वोल्ट भो इक्विवेलेंट रेजिस्टेंस सरी यो उल्टो भयो लेख्नै पर्ने इक्विवेलेंट बनाएर लेखा आर इक्विवेलेंट लेख्नु पर्छ है आर इक्विवेलेंट भएपछि यो कति भो वन बाई थ्री ओम भो हई आर इक्विवेलेंट आर बाई एन हई त्यसपछि यो हाम्रो जिउँदै छ थ्री वोल्ट वन ओम भो उस्तै छ सिम्पल छ आर टोटल इक्विवेलेंट कति भयो त भन्दाखेरि थ्री वोल्ट प्लस थ्री वोल्ट सिक्स वोल्ट हो अनि के भन्छ आर इक्विवेलेंट कति भयो त यहाँ टोटल को इसको आर इक्विवेलेंट हामीले निकाल्यौ वन बाई थ्री इसको आर जोड्नु पर्छ जता गए पनि केही फरक परेन वन बाई थ्री ओम प्लस वन ओम जर्दा थ्री एलसीएम आयो वन प्लस थ्री आयो होइन त्यसो कति भयो त भन्दाखेरि फोर बाई थ्री ओम आयो इसको इंटरनल रेजिस्टेंस अब हामी जो मिक्स कम्बिनेसन में मिक्स कम्बिनेसन को कुरा धेरै इंट्रेस्टिंग जति पनि हामी अघिका रिजल्ट आयो तो सब हामी इन्क्लूड गरेर केही क्वेशन को सल्व गर्छौं यसले हामीलाई सब क्लियर गराउँछ है मैले क्वेशन लेखा छु यहाँ क्वेशन चाहिँ यहाँ मैले फिगर डिस्क्राइब गर्दै छु सपोज एनवटा सेलहरु हामीले यसरी बनाएका छौँ यहाँ एनवटा सेलहरु छ इन्टरनल सबैको बराबर छ एक्स्ट्रा ईएमएफ ई छ क्यापिटल ई छ इन्टरनल रेजिस्टेंस आर छ एनवटा सेलहरु हामी यसरी राखेछौँ यस्तै एनवटा सेलहरु यसरी राखेछ एनवटा सेल राखेका छौँ र यस्ताहरू चाहिँ हामी एमवटा रोजहरू छन् एक दुई तिन चारहरू चाहिँ एमवटा छ र एउटामा चाहिँ हामीले एनवटा सेलहरू छ अब हामीले के गर्दैछौँ आर एक ब्यालेन्स निकाल्दैछौँ इन्टरनल रेजिस्टेन्सको एक ब्यालेन्स निकाल्दैछौँ है पहिलो प्रश्न प्रश्नहरू पहिले क्लियर गरौँ ई इक्विवेलेंट आर इक्विवेलेंट सिम्पल छ हामीले यसलाई चाहिँ यसरी एक्सटर्नल रेजिस्टेन्ससँग जोड्ने हो भने यसरी हामी एउटा एक्सटर्नल रेजिस्टेन्ससँग यसरी हामी जोड्ने हो भने
हई एक्सटर्नल रेजिस्टेंस आर सँग जोड्यो भने आर मा कति करेन्ट आउँछ त्यो निकाल्नु पर्यो. नेक्स्ट चाहिँ एन एम आर यो जति पनि छ एन भयो एम भयो स्मल आर क्यापिटल आर हरको रिलेशन निकाल्नु पर्यो. अनि अर्को चाहिँ के त भन्दा कतिवटा सेल छन् टोटल त सिम्पल छ हामीले भनिराख्नु पर्ला अहिले भनिहाल्छौँ. र यसमा म्याक्सिमम् करेन्ट हुनलाई के कन्डिसन चाहिन्छ यो पाँचवटा सवाल क्वेसनहरू हामी कुरा गर्दैछौँ. पहिलो छ हामीले यसअघि नै भनिसकेका छौँ के त भन्दा एउटै खालका यो एन एउटा छ या पनि एन एउटा छ सबैमा बराबर भएको हुनाले एउटामा कतिवटा इएमएफ हुन्छ भन्दाखेरि यो सबै जोड्ने हो यी भनेपछि एनचोटि जोड्दाखेरि एनई हुने हो. मैले यहाँनिर बनाएँ यसको सिम्पल एउटा बनाएँ मानौ यसरी छ भने यो टोटल इक्विभालेन्ट कति भयो त यहाँ इन्टरनल रेजिस्टेन्स पनि छ यहाँ कति भयो त एनवटा सेल ई छ भने एनई हुने भयो सबै जोड्ने भयो इवान प्लस इ टू प्लस इ टू हामी अघि कुरा गरिसकेका छौँ. र रेजिस्टेन्स कति भयो त आर वान आर टू सबै आर वान जोड्ने भयो कतिवटा चोटि जोड्ने भयो एनआरसम्म जोड्ने भयो. यस्ताहरू कतिवटा हुन्छन् त कतिवटा हुन्छन् भन्दाखेरि एमवटा हुन्छन् है यो सिम्पल इक्जाम्पल्स मात्रै हो एनई एनआर यस्ताहरू एमचोटि हुन्छन् भने प्यारालल कम्बिनेसनमा जति नै एउटा इक्विभ्यालेन्ट इक्वल खालको चाहिँ छ भने जति नै गरे पनि हजारवटा पन्ध्र सयवटा जतिवटा गरे पनि इक्विभ्यालेन्ट इएमएफ त एउटै हुन्छ भन्ने कुरा हामीले गरेका थियौँ. त्यसले गर्दा हाम्रो पहिलो क्वेसन ई इक्विभ्यालेन्ट कति हुने भयो त एनई नै हुने भयो एनई यहाँ पनि एनई यहाँ पनि सबैतिर एनई भएकोले एनई नै हुने भयो. हामीले यहाँ ई लेखिदिउँ है त यहाँ सबै एन्सर एनई हुने भयो. अहिले हामी यसलाई युज गर्नुपर्छ. र अब इन्टरनल रेजिस्टेन्सको कुराहरू तपाईँलाई थाहा छैन छ आर इक्विभ्यालेन्ट कति हुन्छ त इक एउटाको एनआर भयो एनआर एमवटा छन् त्यसले गर्दा आर इक्विभ्यालेन्ट इज इक्वल टु वान अपन एनआर प्लस वान अपन एनआरै हो नि ओके एनआर यहाँ जोडेर वान अपन एनआर प्लस डटर कतिसम्म चाहिँ एम टाइम्ससम्म चाहिँ जानु पऱ्यो. त्यसै कति हो त एक दुई तिन एमवटा पाँचवटा भए पाँच हुन्छ नि एमवटा भए एम अपन एनआर भयो आर इक्विभ्यालेन्ट वान अपन आर इक्विभ्यालेन्ट. त्यसो भए आर इक्विभ्यालेन्ट कति भयो त आर इक्विभ्यालेन्ट इज इक्वल टु एनआर अपन एम हुने भयो है. यो पनि हामी लेखौँ एनआर बाई एम हुने भयो. अब इन्टर यो एक्सटर्नल रेजिस्टेन्ससँग जोड्ने हो भने टोटल इक्विभ्यालेन्ट इएमएफ त त्यही इएमएफ यही नै भयो एनी अपन एनी नै भयो. रेजिस्टेन्स चाहिँ कति भयो त टोटल रेजिस्टेन्स टोटल रेजिस्टेन्स भनेको चाहिँ कति हो त यो इक्विभ्यालेन्ट रेजिस्टेन्ससँग एनआर अपन एमसँग चाहिँ यो जोड्ने पर्ने भयो टोटल रेजिस्टेन्स यो खालको चाहिँ हाम्रो भयो रेजिस्टेन्स. अब करेन्ट निकाल्नु पऱ्यो नि त त्यसो भए ओम्स ल भी इजिकल टु आया हामीलाई थाहा छ भी इजिकल टु आया त्यसो भए आई इजिकल टु कति भयो त यहाँबाट हेर्ने भने आई इजिकल टु भी अपन आर भी भने के हो इएमएफ इएमएफ भनेको टोटल इएमएफ कति छ कताको एनई एनई आयो गडबड भएको छैन हेर्नुहोस् है आर आर भनेको यो टोटल आर हो है यो सिस्टमको आर यहाँ भित्र कच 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 गर्दाखेरि चाहिँ एनआर अपन एम हो यो आर जोड्दाखेरि एनआर अपन एम सो एनआर अपन एम प्लस आर भयो गडबड छैन यो यसलाई हटाइदिउँ सिधै यो हामी क्लास सामान्य क्लासमा पढिसकेको मैले रिभाइज गरेको एनई कति भयो एलसिएम कति पो आउँछ एम आउँछ क्यार एनआर प्लस एमआर आउँछ गडबड भएको छैन यो आर फुत्त माथिको एनएमई कहाँ हुने एनआर प्लस एमआर हुने भयो यसलाई ल्याउँ अलिकति मिलाउँ त्यसो यो सेकेन्ड नम्बरको क्वेसनको एन्सर हामीले निकाल्यौँ जुन चाहिँ यहाँबाट न्याय एनएमई बाई एनआर प्लस एमआर भयो यो नै रिलेसन हो अरू के रिलेसन निकाल्न सकिन्छ र अरू खासै केही रिलेसन यो रिलेसन पनि भयो अनि करेन्ट पनि भयो है यो हाम्रो सबैको रिलेसन भयो. अब अर्को टोटल सेल कतिवटा छ यताबाट पाँचवटा छ सपोज यता चारवटा छ भने पाँच एकान पाँच पाँच नौ दस पाँच तेह्र पन्ध्र पाँच चौको बिस भने यस्तै यताबाट एनवटा छ यताबाट एमवटा छ भने एन इन्टु एम सो टोटल यो इक्वेसन यो हाम्रो इक्वेसन यो बी नम्बरको एन्सर भयो सी नम्बरको पनि यही नै हो यसको रिलेसन यही नै होला
अरु केही रिलेसन जस्तो सबै रिलेसन एनएमआरआर एनएमआरआर सबै यही छ सी नम्बरको पनि यही नै आन्सर भयो त्यसै डी नम्बर टोटल नम्बर अफ सेल डी नम्बरको टोटल नम्बर अफ सेल कति मैले भनिहालेँ 520 इक्जाम्पल दिएको थिएँ टोटल नम्बर अफ सेल इज इक्वल टु कति भयो त एम इन्टु एन भनेको एनएम लेखौँ न सजिलोलाई र अर्को चाहिँ कन्डिसन फर आई म्याक्सिमम् कता गयो कताको आई ल आई म्याक्सिमम् हुनेलाई करेन्ट म्याक्सिमम् हुनेलाई यो टर्म छ नि यो टर्म त सानो जति सक्दो सानो हुनु पऱ्यो नि होइन किनभने यो भाग गर्ने कुरा सानो भएपछि रिजल्ट चाहिँ बढी आउँछ मतलब आई म्याक्सिमम् आउँछ द्याट्स वे यो टर्मलाई अलिकति हिसाब गरौँ सानो खालको हिसाब यो टर्म हाम्रो एनआर प्लस एमआर छ म्याथमेटिक्समा गइसक्यौँ अब हामी फिजिक्सबाट यसलाई हामी सानो बनाउने ट्राई गरिरहेछौँ जस्ट यसलाई के गरौँ भने रुट एनआरको होल स्क्वायर गर्न सकिन्छ प्लस रुट एमआरको होल स्क्वायर गर्न सकिन्छ ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला क्लास 6-7 कतातिर हामी बिर्सक्यौँ होला एनए त्यही एनआर ए माइनस बीको होल स्क्वायर प्लस 2 एनआर एमआर ए माइनस बीको होल स्क्वायर प्लस 2ab अथवा ए प्लस बीको होल स्क्वायर माइनस 2ab होइन यो अहिले हामीलाई चाहिएको यो त्यसले गर्दा यो टर्म त कहिले भनौँ न यो टर्म कतिखेर जहिले पनि पोजिटिभै आउँछ किनभने केही सपोज 3-2 आयो भने पनि 1 जस्तो 5-2 आयो भने पनि 3-9 अब जस्तो 2-5 आयो भने पनि -3 पनि होल स्क्वायर त पोजिटिभै आउने भयो नि त त्यसले गर्दा यो 9 आउँछ जतिखेर पनि पोजिटिभ आउने होला यो सबभन्दा सानो हुने उपाय भनेको यो सबै हुन्डामुन्डी 0 हुनुपर्छ त्यसले गर्दा यो चाहिँ के हुनु पऱ्यो त आई म्याक्सिमम् कन्डिसनको यो टर्म चाहिँ 0 हुनु पऱ्यो द्याट मिन्स द्याट इज यो ल्याङ्ग्वेजमा मैले लेखिनँ जस्ट बुझ्नलाई एनआर माइनस एमआर सुड बी 0 है त्यसले गर्दा यसलाई यता गर्ने हो भने कति भन्छ एनआर इज इक्वल टु एमआर स्क्वायरिङ गरौँ एनआर इज इक्वल टु एमआर होइन त्यसो भए आर कति हुन्छ त क्यापिटल आर एनआर अपन एम हुन्छ यो कुरा मैले कतै देखिरहेको थिएँ यो कुरा हेर्नुहोस् त यो कुरो यो हुने रहेछ एनआर अपन एम हुने रहेछ एनआर अपन एम भनेपछि यहाँबाट हामी के कन्क्लुजन निकाल्न सक्छौँ भने करेन्ट म्याक्सिमम् हुनलाई है करेन्ट के हुनलाई यहाँ मैले सजिलो पार्दैछु एनआर अपन एम एनआर करेन्ट म्याक्सिमम् हुनलाई यो यस्तो खालको सर्किटमा जुन इक्विभालेन्ट इन्टरनल रेजिस्टेन्स छ त्यो एक्सटर्नल रेजिस्टेन्स जुन एक्सटर्नल रेजिस्टेन्स हामीले लगाएको एक्सटर्नल रेजिस्टेन्ससँग बराबर भयो भने त्यो सर्किटमा सबैभन्दा बढी करेन्ट फ्लो हुने रहेछ सबैभन्दा बढी करेन्ट फ्लो हुने रहेछ यो म्याक्सिमम् हुँदाखेरि भन्ने कुराहरू यसले देखाइरहेको छ हामी सबै सल्युसन गऱ्यौँ यहाँबाट सबै अब मिक्स ग्रुपिङ अथवा मिक्स कम्बिनेसन अफ सेलमा चाहिँ हामीले के हुँदो रहेछ भन्ने कुरा हामी लगभग यी सबै रिजल्टहरू जुन हामीले लगाएका रिजल्टहरूले हामीलाई सबै दिन्छ यो पनि एउटा रिजल्ट हो यो हामीले गर्दाखेरि हुन्छ आजको क्लासमा हामी लगभग कम्बिनेसन अफ सेलका सबै कुराहरू थ्योरी लगभग केही इक्जाम्पल्सहरू सक्यौँ आजलाई यति नै गरौँ है त